आदरणीय दर्शकवृन्द नमस्कार सदाझै आज पनि क्यापिटल टिभी मार्फत प्रसारित हाम्रो सरकार कार्यक्रममा म कार्यक्रम प्रस्तुता राजीव भट्ट उपस्थित भइसकेको छु र आज हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ नेपाल सरकारका पूर्व नागरिक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेकपा एमालेका नेता कृपासुर शेर्पाज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र आज हामी आजको यस बसाइमा नेपालमा पर्यटन क्षेत्रको सम्भावना कस्तो छ यसले कसरी यसको विकास गर्न सकिन्छ लगायतका विषय र पुरानो पर्यटन क्षेत्रमा राजाको पालामा बनेको त्यो कानुन जसको आधारबाट निर्देशित रहेर आज पनि नेपालको पर्यटन क्षेत्र अगाडि बढिरहेछ कि नेपालमा पर्यटन क्षेत्रको उक्त त्यो निर्देशित कानुन अब परिमार्जन गर्नु पर्दैन समयको क्रम सँगसँगै विकास सँगसँगै अब यसलाई परिमार्जन गर्नु पर्दैन यी र यस्ता पर्यटन क्षेत्रसँग सम्बन्धित रहेका यावत विषयमा हामी व्यापक छलफल गर्नेछौँ भने नेपालको अहिलेको वर्तमान समसामयिक राजनीतिक घटनाक्रमको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ आउनुहोस् हाम्रो कार्यक्रमको अतिथिलाई स्वागत गरौँ यहाँलाई नमस्कार धन्यवाद स्वागत छ आराम हुनुहुन्छ एकदम ठिक छ दिनचर्या कसरी बिताइरहनु भएको छ हाँ अब सामान्य किसिमले हो खासै किसिमको दौडधुप छैन हजुर र पार्टीले तोकेको जिम्मेवारी वहन गर्ने सिलसिलामा कहिले मोरङ कहिले भोजपुर कहिले काठमाडौँ यस्तै यस्तै छ ठिक छ अब म विषय प्रवेश गर्न चाहन्छु हजुरसँग जस्तो नेपालमा पर्यटन व्यवसाय किनभने नेपाल एउटा ल्यान्ड लोकेटेड कन्ट्री हो यहाँ हामीसँग थुप्रो प्रकारका प्राकृतिक स्रोत र साधनहरू छन् होइन यिनीहरूको माध्यमबाट पर्यटन क्षेत्रलाई हामी अगाडि बढाउनको निमित्त राज्यले पनि ठुलो आशा गरेको छ पर्यटन क्षेत्रलाई यसको सम्भावना कस्तो छ नेपालमा पर्यटन क्षेत्रको सम्भावना धन्यवाद भट्टराईजी खास गरेर हाम्रो मुलुक प्राकृतिक विविधता भएको मुलुक र समाज पनि त्यस्तै विविधयुक्त समाज अनि बहुसांस्कृतिक बहुधार्मिक मुलुक र धार्मिक तथा सांस्कृतिक एवं ऐतिहासिक थाथलोको हिसाबले त्यसको महत्त्वको हिसाबले वास्तवमा एउटा बचेको समयलाई कसरी सही ठाउँमा घुमेर एउटा त्यसको रसस्वादन गर्ने भन्ने खालका विदेशी पर्यटकहरूलाई आकर्षित गर्ने हाम्रोमा प्रचुर सम्भावना छ क्षेत्रहरू छन् प्रचुर क्षेत्रहरू छन् ती क्षेत्रहरूको पूर्वाधार विकासमा जस्तो मानिलिउँ यस वर्ष 6 लाख पर्यटक आएको समाचार मैले पढेको थिएँ आज 6 लाख पर्यटन भित्रिएको अब यहाँ सरकारले 12 वर्षमा 20 लाख पर्यटन भित्राउने भनेर पर्यटन वर्षहरू घोषणा गर्छ कहिले 10 लाख कहिले 20 लाखको घोषणा गर्छ हामीले त्यस्तो खालको टार्गेट राख्नै पर्दैन किन राख्नु पर्दैन भने भारत र चिनको जनसङ्ख्याको 1% मात्रै नेपाल भ्रमणमा आयो पर्यटकको हिसाबले आयो भने 3 करोड 20 लाख मान्छे आउँछ ती 3 करोड 20 लाख मान्छेहरूलाई घुम्न जाने ठाउँ खोइ खान बस्ने ठाउँ खोइ यी सबै पूर्वाधारहरूको विकास नगरिकन हामीले चाहे जस्तो आशातीत रूपमा चाहिँ पर्यटनको प्रवर्धन हुन सक्दैन त्यसको निम्ति निजी क्षेत्र र सरकार चाहिँ नङ मासु जस्तो भएर लाग्नुपर्ने हुन्छ अब सरकार राणाकालीन बडाआगमको शैलीले काम गर्छ पञ्चायतकालीन अञ्चलाधीशको शैलीले काम गर्छ सरकारले योजना बनाउँछ आउँदैछु सरकारले योजना मात्रै बनाउने होइन कार्यान्वयन पनि गर्नु पऱ्यो त्यसको निम्ति निजी क्षेत्रले लगानी गर्छ के निजी क्षेत्रले लगानी गर्ने सम्भावना अत्यन्तै छ यो क्षेत्रमा किनभने यो पर्यटन क्षेत्र भनेको मुलुकको आर्थिक मेरुदण्डको दोस्रो महत्त्वपूर्ण क्षेत्र हो यो त्यसो हुँदाखेरि कम्तीमा जस्तो हाइड्रो पावरको क्षेत्रमा 15 वर्ष ट्याक्स होलिडे भनेर दिएको छ लगानी गर्नेहरूलाई निजी क्षेत्रलाई यो पर्यटन क्षेत्रमा रेस्टुरेन्ट व्यवसाय गर्नेलाई होटेल व्यवसाय गर्नेलाई ट्रेकिङ व्यवसाय गर्नेहरूलाई पनि यो एक्सपिडिसनको काम गर्ने गराउनेहरूलाई पनि कम्तीमा 10 वर्षको ट्याक्स होलिडे हामीले ग्राहकसँग लिएको असुल गरेको भ्याट राजस्वमा जम्मा गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ तर त्यसबाहेक लगानी गरिसकेपछि खुद उसको आयमा कति वर्ष ट्याक्स छुट दिने
पाँच वर्ष सात वर्ष दस वर्ष पन्ध्र वर्ष कति दिनसँग छ त्यसरी दियो र दीर्घकालीन नीति बन्यो बिचबिचमा सरकारै पछि ऐन नियम आउने फेरिने ऊ भन्दै हुनुहुन्छ नि पञ्चायतकालको राजाको पालाको ऐनको आधारमा केही भएन भन्नुहुन्छ अब यसरी नियमहरू परिवर्तन गरिरहँदा ऐनलाई व्यवस्थापन गरिरहँदा मुलुकको अर्थतन्त्रको होइन मेरुदण्डको रूपमा पर्यटनको प्रवर्धन गर्न निजी क्षेत्रलाई के सहुलियत दिने सरकारले त्यसमा कसरी चाहिँ के भन्छ सहजीकरण गर्ने सरकारले प्राथमिकतामा राख्न सक्छ नि जस्तै प्राथमिक क्षेत्रमा क्षेत्रलाई होइन प्राथमिकतामा राख्छ कोही एक सयवटा कर्तव्य के अरे गन्तव्य स्थल भन्ने घोषणा गर्यो ल गन्तव्य स्थल सयवटा घोषणा गर्यो पाँचवटा पहिला म भन्छु पाँचवटा घोषणा गर्नुहोस् राज्यले सरकारले पाँचवटा मात्रै गन्तव्य स्थल घोषणा गरोस् तर त्यो पाँचवटा ठाउँमा जाने हाम्रो पैदल मार्ग हो कि हवाई मार्ग हो कि सडक मार्ग होइन यो मार्ग चाहिँ पहिला बन्नु पऱ्यो नि अनि त्यहाँ जाँदाखेरि कहाँबाट कहाँ पुग्दा पहिलो बास बस्ने खाना खाने ठाउँ कहाँ हुन्छ बास बस्ने ठाउँ कहाँ हुन्छ खाजा खाने ठाउँ कहाँ हुन्छ यी पूर्वाधार चाहिँ विकास गर्नु पर्दैन जस्तो तपाईँ त सरकारको नेतृत्व पनि गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ अब यति धेरै कुरा जस्तै पर्यटन क्षेत्रका यति धेरै सम्भावनै सम्भावना भएको ठाउँमा जस्तै ती सम्भावित क्षेत्रहरूमा किन बनेनन् क्या पहिलेबाटै बन्नु पर्थ्यो नि किन अहिलेसम्म पनि किन बन्दैनन् क्षेत्र घोषणा गरिन्छ तर त्यहाँ जाने बाटोको अवस्था हुन्न सबभन्दा ठुलो त राजनीतिक अस्थिरता हजुर राजनीतिक अस्थिरताको कारण पनि धेरै कुराहरूमा व्यवधान भएको छ त्यसमा पर्यटन क्षेत्रको पूर्वाधार विकासमा हजुर अब आउँछ तिन महिना मन्त्री आउँछ छ महिना मन्त्री आउँछ नौ महिना मन्त्री एउटा योजना बनाएको हुन्छ अर्को मन्त्री आउँछ अब त्यति मात्रै होइन अघिल्लो मन्त्रीले गरेको काम दोस्रो मन्त्रीले बाइपास गर्छ गर्नुपर्ने कारण के राम्रो कुरालाई किन कन्टिन्युटी किनभने हामीसँग वास्तवमा सरकार भनेको अवचिन्न उत्तराधिकारवाला संस्था हो त्यसो हुँदाखेरि अघिल्लोले गरेको कामले निरन्तरता दिँदै लानुपर्छ र नयाँ कुरामा प्रवेश गर्नुपर्छ भन्ने कुरो हेक्का राख्न सक्ने क्षमताको हजुर राजनीतिक नेतृत्व त्यो ठाउँमा नपुग्नाले यस्तो घटना भएको यस्तो अवस्था आएको फेरि जस्तै मैले हजुरलाई यहाँ रोकेँ नेपाली नेताहरू एउटा क्षमताको हिसाबमा उहाँहरूको बोली सुन्दाखेरि त उहाँहरू त धेरै कुरा बुझेको जानेको हुनुहुन्छ अनि त्यो राम्रो नीति अघिल्लो मन्त्रीले ल्याउँदै गरेको राम्रो नीति जसको नीतिको कारणले नेपाली जनतालाई फाइदा हुँदैछ जसको नीतिको कारणले नेपाली जनताको आर्थिक स्तरोन्नति हुँदैछ भने त्यहाँ किन बाधा व्यवधान त्यो बाधा अड्काउ किन गर्नुपर्ने भनेको यस्तो रहेछ नेता भनेर भएन मन्त्री भएर भएन कर्मचारी भएर मात्रै पनि भएन हजुर उसको उत्पत्ति विकासको आधार थलो कस्तो हो कस्तो सामाजिक कस्तो पारिवारिक पृष्ठभूमिबाट ऊ आएको छ अनि त्यसले गर्दाखेरि पनि यस्तो खुल्ला दिलले खुल्ला सोचको साथ काम गर्ने कुरामा ती कुराहरूले पनि घर गर्छ ती कुराहरूले पनि महत्त्व राख्दछ त्यसो भन्दाखेरि कम्तीमा पनि कस्तो छ भने हामी राजनीति भनेको सेवा हो भन्ने कुरै बुझिएन भनेपछि राजनीति यहाँ व्यापार हो भन्ने ढङ्गले एकदम एकदम भनेपछि जस्तो अब तपाईँसँग यो पर्यटन क्षेत्रसँगको ठुलो ज्ञान छ त्यो पब्लिकले पनि त्यसरी नै बुझेको छ भनेपछि राज्यले आशातीत उपलब्धि गर्न सकेको छैन कारण के हो त भन्दा अस्थिर राजनीतिको कारण हो यो अस्थिर राजनीति कहिलेसम्म यस्तो छ जुन दिनसम्म हामीमा चेतनाको घनीभूत विकास हुँदैन हामी र हाम्रो भन्ने भावनाको विकास हुँदैन त्यो चेतना नेतामा पलाउनु पर्ने कि जनतामा पलाउनु होइन सबैमा आउनुपर्छ त्यो अब डाङडुङ्गै पारेर आयो चुनाव जित्यो हजुर त्यसको न मिसन छ न भिजन छ न एक्सन प्लान छ हजुर त्यस्तो मान्छे छान्ने जनता पनि उही ड्याङ्का हुन् र आएपछि दिएको जिम्मेहरूलाई चाहिँ एउटा चाहिँ तोकिएको समयमा तोकिएको चाहिँ राज्यले आशा गरेछ जनताले आशा गरेछ गर्न नसक्ने पनि नेतृत्वको कमजोरी हो त्यसो नेताको कमजोरी हो जनताले त एक हिसाबले कुरा गर्ने भने अवसर सबैलाई दिएका छन् पुराना राजनैतिक पार्टीहरूलाई पनि अवसर त दिएका हुन् उनीहरूको क्रियाकलाप जनताप्रतिको उत्तरदायित्व वहन गर्न सकेनन् भन्ने जनताको बुझाइ भएको कारणले वैकल्पिक शक्तिमाथि उनीहरू लागे जनता लागे यस्तो छ त्यो पनि कमजोरी हो म यहाँ तपाईँलाई रोकेँ त्यो पनि कमजोरी हो किनभने एउटा दर्शनमा आधारित नीति सिद्धान्त र विचार र योजना र कार्यक्रम र कार्यनीतिक कार्यदिशा बोचेको राजनीति शक्तिलाई नचिन्ने तत्काल फाइदाको निम्ति
उठेका झिना मसिना चाहिँ तिक्तताको कारण न दर्शन छ न सिद्धान्त छ न विचार छ न योजना छ न कार्यक्रम छ त्यस्तो उम्मेदवारले जिताएर पठाउने जनता पनि के भन्ने जनता जनार्दन हुन् भनेर हामीले मानेका छौँ तर जनताले पनि के भन्ने धैर्य लिनु पर्यो संयमता लिनु पर्यो लचक त हुनु पर्यो अनि कस्तो भने एउटा उत्साह हुनु पर्यो उहाँ जुन जुन क्षेत्रबाट त्यो त्यहाँका जनताहरूले जिताएर पठाएका छन् यसको मतलब त तपाईँहरूको पनि कमजोरी देखियो नि त्यहाँका जनतालाई तपाईँहरूले चेतना फैलाउन सक्नु भएन यस्तो छ अब यस्तो रहेछ अघि नै मैले भने चेतना हरेक राजनीतिक पार्टीले कार्यकर्ता मार्फत आम जनतालाई सचेतता बढाउने काममा लागिपरेको हुन्छ सङ्गठित गरेर प्रशिक्षित गरेर लागेकै हुन्छ तर पनि उसको उत्पत्ति विकासको आधार थलो के हो त्यसको आधार मात्रै उसले बुझ्छ कहाँ फाइदा छ भन्ने ढङ्गले मात्रै हेर्छ अनि अब भन्नु नहुने अब एक छाक खानामा भोट बिक्री गर्ने स्थितिबाट चाहिँ सही नेतृत्व आउँछ त त्यसो हुँदाखेरि हामीले के छान्नु पऱ्यो भने भोकै बस्ने तर सही मान्छे पुगोस् दुःख पाइयोस् तर सही मान्छे पुगोस् सही मान्छेले चाहिँ के भन्छ सही कार्यदिशा कार्यनीति ल्याओस् र जुन कारण पनि हुँदा त्यसको प्रतिफलको स्वाद आम आफूले मात्रै होइन आम जनताले पाउन सकोस् आम नागरिकले पाउन सकोस् समग्र नेपालले पाउन सकोस् त्यस्तो चाहिँ एउटा सोच राखेर हामी चुनावमा नेतृत्व छान्ने क्रममा नेतृत्व छान्ने क्रम हामी लाग्यौँ भने मात्रै जुन दिनसम्म आउँदैन त्यो खालको स्थिति आउँदैन त्यो दिनसम्म हाम्रो स्थिति यस्तै हो हजुरले बचाऊ भन्ने जस्तो जनता चाहिँ मासु भातसँग साटिए कति त्यस्तो मतलब यसको मतलब सबै होइन नि फेरि सबै होइन केही पार्टी जस्तो कुन कुन कसको संलग्नता होला त्यस्तो मासु भातसँग साट्ने खालको क्रियाकलाप गर्ने संलग्नता त अब यस्तो छ हामी भित्रै रहेका पार्टीहरू होला कुरामा कुरा उठिहाल्यो हजुर कुरामा कुरा उठिहाल्यो एउटा कस्तो छ भने मैले भने नि त्यो चेतनाको अभावको कारणले यो आम निर्वाचनको महत्त्व नबुझेको कारणले सही नेतृत्व छान्नुपर्छ भन्ने कुरा नबुझेको कारणले होइन र उसमा भएको एउटा अभावको पनि कारणले होइन एउटा कस्तो छ भनेदेखि उसले भनेको भएन भने एउटा सङ्कीर्ण सोचको पनि कारणले गर्दाखेरि मतहरू डाइभर्ट हुने गर्छ र सही मान्छे नआउने अवस्था सिर्जना यो तपाईँहरूले त्यो भाषामा व्यक्त गरिराख्दाखेरि जनताको पनि एउटा तर्क छ जनताको तर्क के छ भन्दाखेरि पुराना राजनैतिक पार्टीले जनमुखी कार्यक्रममा सक्षमता देखाउन सकेन अब त्यसको विकल्प चाहिन्छ त्यसको विकल्पका लागि अब नयाँ पार्टीहरू आइसके अब उनीहरूलाई हामीले हेर्नुपर्छ भन्ने खालको छ यस्तो छ अब के न पुराना पार्टीहरू साँच्चै जनमुखी कार्यक्रमबाट कस्तो एउटा लामो समयदेखि लामो चाहिँ तपाईँको पञ्चायतको चाहिँ त्यत्रो भन्ने गर्छ नि कालरात्रिको समयदेखि चाहिँ आफूलाई सङ्गठित गर्दै आएको नेतृत्व चाहिँ काम नलाग्ने अनि विदेशीकै के भन्छ निर्वाचन चिन्ह विदेशीकै विधानलाई नेपालीकरण गरेको पार्टीहरू जन्मिँदाखेरि त्यस्तो पार्टीबाट चाहिँ मुलुकको हित कसरी हुन्छ सबभन्दा ठुलो कुरा त देश बचाऊ राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वतन्त्र अखण्डताको पछिमा राख्नु पऱ्यो हाम्रो नेपालीहरूको विविधताभित्रको एकतालाई जीवन्त राख्नु पऱ्यो र नेसनलाई अग्रभागमा राखेर काम गरेपछि नबन्ने त सम्भवै छैन नि तर त्यसको निम्ति धैर्यता चाहियो समयता चाहियो र सङ्गठित ढङ्गले लाग्नु पऱ्यो र मर्यादित ढङ्गले अनुसार ढङ्गले पनि राख्नु पऱ्यो ताकि गाली गलोज आलोचना टिप्पणी विरोध खण्डन गरेर मात्रै त्यो समस्याको समाधान होइन त्यसो हुँदाखेरि हामी दीर्घकालीन सोच राख्ने भविष्य सोच्ने आफ्नो जेसुको होस् आफू हुँदा मात्रै सबै ठिक अरूले हुँदा बेठिक होइन आफू जेसुको होस् तर भावी पुस्ताको भविष्य सुनिश्चित गर्ने गराउने दिशामा हामी उमेर पुगेका अनुभव प्राप्त गरेका होइन अध्ययन चिन्तन गरेका मान्छेहरूले त्यो ढङ्गले लाग्नुपर्ने हुन्छ र अनि मात्रै हामीले चाहेको हामीले सोचेको परिवर्तनको प्रतिफलको स्वाद लिन भनेपछि यहाँको भनाइमा अहिले जो नयाँ शक्तिको रूपमा उदाएका राजनैतिक पार्टी शक्ति छ होइन उनीहरूको त्यसमा मैले त्यसको भिजन मैले भनिहालेँ हजुर त्यसमा म के भन्छु भने यो नेपालको उहाँहरूको मौलिक अधिकार हो नैसर्गिक अधिकार हो उहाँहरूको दर्शन छैन स्पष्ट विचार छैन म भन्दैछु कुनै पनि राजनीतिक पार्टी खोल्ने राजनीतिक पार्टीमा सङ्गठित हुने आम जनताको चाहिँ मौलिक अधिकार हो नैसर्गिक अधिकार हो संवैधानिक अधिकार हो कानुनी अधिकार हो तर हामी कहाँ बस्दा कहाँ जाँदा चाहिँ हाम्रो भविष्य सुदृढ होइन हाम्रो पुस्तको भविष्य पनि सुदृढ हुन्छ मुलुक बन्छ भन्ने ढङ्गले सोच्ने चाहिँ एउटा आधार
बिना जहाँ पाए त्यहीं जानले यस्तै हङ पार्लियामेन्ट हुन्छ छ महिने एउटा हुन्छ तीन महिने एउटा हुन्छ र हामीले चाहेको सोचेको परिवर्तन आउँदैन जस्तै हामी विषयान्तर गरिहालौँ मैले थोरै एउटा अगाडिको पर्यटनसँग सम्बन्धित मेरो दुईवटा क्वेसन छन् हजुरसँग त्यस पछाडि हामी विषयान्तर गरौँला जस्तै तपाईँ आफूसँग अनुभव छ पर्यटन मन्त्री भइ पनि सक्नुभएको छ राजाका पालामा बनेको कानुन छ ती कानुन आजसम्म किन तपाईँ हुँदाखेरि पनि त्यही थियो आज पनि त्यही छ क्या त्यसलाई परिमार्जन गरेर समयको विकास सँगसँगै होइन तपाईँको चाहिँ विश्व अहिले ग्लोबलाइजेसनको जमानामा पुगिसकेको ग्लोकलाइजेसनको जमानामा पुगिसकेको अवस्थालाई यो कुरालाई ध्यानमा राखेर अहिले किन परिमार्जन गर्न किन चाहिँ तातो लाग्दैन क्या सरकार भनौँ सरकारको नेतृत्व गर्ने पार्टीहरूले किन नयाँ कुरा खोजीमा किन लाग्दैन अब कानुनहरू तपाईँमा मैले चाहने बित्तिकै परिवर्तन हुने होइन मुलुकको आवश्यकता जनता त्यस क्षेत्रमा लाग्नेहरूको चाहिँ माग यी सबैलाई व्यवस्थापन गर्न बन्यो कानुन कसको पालामा बन्यो सम्बन्ध रहेन तर त्यसले कति राष्ट्रको हित र पक्षमा जनताको हित र पक्षमा काम गर्न सहजीकरण गरिरहेछ भन्ने पाटोबाट जहाँ अपुग्छ जहाँ समस्या छ त्यहाँ परिमार्जन गर्ने हो संशोधन गर्ने हो परिष्कृत गरेर ल्याउने हो त मैले अघि नै भन्दै थिएँ त मुलुकमा वास्तवै पर्यटन क्षेत्रलाई एउटा रोजगारी प्रवर्धनको हिसाबले सबैले रोजगारी दिलाउने हिसाबले मुलुकमा रासो असुलीको हिसाबले र एउटा लगानी गर्ने मान्छेले दीर्घकालीन रूपमा चाहिँ लगानी गर्न दिल खुलेर लाग्ने हिसाबले गर्ने हो भने त दीर्घ यो के भन्छ सुदृढ भविष्यसम्म असर पर्ने गर्नु लामो अवधिको पर्यटन नीति ल्याउनु पऱ्यो क्या त्यो नीतिलाई सञ्चालन गर्ने ऐन बनाउनु पऱ्यो त्यसको निम्ति त सरकारले लाग्नु पऱ्यो आवश्यक लाग्नु पऱ्यो अब म त यसको मतलब यो होइन कि कस्तो छ भने म पर्यटन व्यवसाय होइन पर्यटन विज्ञ पनि होइन तर पर्यटन व्यवसायमा लाग्नेहरूको समस्याको चुरो कुरो बुझ्ने क्षमता राख्दछु पर्यटनमा के समस्या छन् पर्यटन व्यवसायहरूको के समस्या छ पर्यटनमा गर्ने मजदुरहरूको कस्तो समस्या छ होइन यी सबै कुराहरूमा चाहिँ के हुन्छ भने राज्यले एउटा दीर्घकालीन नीति बनाएर दीर्घकालीन नीति बनाउने नीति र त्यो नीतिलाई चाहिँ त्यो व्यवस्थापन गर्ने कानुन बनाएर अघि बढायो भने पर्यटनको विकास हुन्छ यहाँ कहीँ कतै कसैले मैले गर्दा र तैँले गर्दा भन्नु परेन हो त्यही त यो नीति बनाउन यति लामो समयसम्म सरकारमा धेरैजना संस्कृति पर्यटन मन्त्रीहरू आउनुभयो तर यसको लागि इनिसिएसन लिनु भएन कि अथवा लिएर पनि चाहेर होइन नभनेको यसमा यस्तो छ अब तपाईँहरूले चाहस्तो भनेपछि चाहिँ नहोला तर पनि अहिलेसम्म त्यसले काम गरिरहेको छ त्यसलाई व्यवहारमा लागू मात्रै राम्रोसँगले गऱ्यो भने केही कुरामा संशोधन आवश्यक होला तर अहिले धेरै कुरा संशोधन गरेर लानुपर्ने आवश्यक जस्तो पर्यटन मजदुरको यदि व्यवसायको क्रममा मृत्यु हो उसको जान परेको पालन पोषणको कुरा शिक्षा दीक्षाको कुरा पर्यटन व्यवसायहरूको चाहिँ बच्चाहरूको जस्तो आरोहणमा जानेहरूको चाहिँ बच्चा बालबच्चाको परिवारको चाहिँ तपाईँ भविष्यको कुरा उनीहरूले के छ त इनिसिएसन उनीहरू हत्केलामा ज्यान लिएर माथि हिमालको टुप्पोमा जान्छ उनीहरूको इनिसिएसन के त यदि उनीहरू त्यो जाँदा जाँदै होइन देशको संसारमा नाम रोसन गरिरहेछ तिनीहरूको लागि भविष्यको निम्ति के त जहिले पनि माग्नुपर्ने जहिले पनि उनीहरूले अनुनय विनय गर्नुपर्ने ऐन नियमै व्यवस्था गरेर लग्यो भने त यी सबै समस्याबाट त सरकार पनि मुक्त हुन्छ नागरिक पनि के भन्छ त्यसले त्यसबाट लाभान्वित हुन्छ त्यस क्षेत्रमा लाग्नेहरू पनि लाभान्वित हुन्छ अनि यहाँ गुनासो आलोचना टिप्पणीको आवश्यक पर्दैन जो पर्यटन व्यवसायमा संलग्न हुनुहुन्छ उहाँहरूलाई दिल खोलेर त्यो क्षेत्रमा काम गर्ने वातावरण राज्य मार्फत बन्नुपर्छ हो त्यसको निमित्त राज्यले काम गरिरहेको छ सकारात्मक ढङ्गले काम गरिरहेको हुन्छ अब यस्तो छ सकेसम्म गरिरहेको छ अब मेरै पालामा एक जिल्ला एक विमानस्थल हजुर हवाई यातायातको सुविधाको लागि एक जिल्ला एक विमानस्थलको नीति कार्यक्रम हालिएको थियो हजुर त्यो नीति कार्यक्रम अहिलेसम्म लागू भइसकेको छैन तर कहाँ नुवाकोट रसुवा धादिङ गोर्खा अनि यो मकवानपुर दोलखा र काभ्रेपल्लोचोक र सिन्धुपाल्चोक बाहेक भनेर किनभने त्यहाँबाट त दुई अढाई घन्टामा त सुविधा सम्पूर्ण ठाउँमा आइन्छ नि दुख्नु पऱ्यो भने हो त्यो बाहेक अन्य क्षेत्रहरूमा चाहिँ कहिले काहीँ कस्तो हुन्छ भने हवाई सेवाको सुविधा पायो भने समयमा उपचार भएर मान्छे बाँच्ने त्यसको कारण चाहिँ जस्तै अब त्यो एक जिल्ला एक विमानस्थल कार्यक्रम सफल हुँदै गर्दाखेरि जस चाहिँ कृपासुर शेर्पाले पाउने भएको कारणले तपाईँ पछाडि आउने सरकारले
भनौँ न यस्तो छ त्यसको निमित्त कि पहल कदमी नलिएको भन्ने कुरा होइन कतिपय छ जुन जुन गतिमा त्यो लिनु पर्थ्यो हजुर होइन त्यो नभइरहेको अवस्था हो त्यसरी चाहिँ आइसकेको नीति कार्यक्रममा परिसकेको कुराहरू अघिल्लो सरकारको नीति कार्यक्रममा परिसकेको कुराहरू पछिल्लो सरकार त्यसलाई चाहिँ फलोअप गरेर लैजानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो एकदमै यसो गर्दाखेरि के हुन्छ भने अब चाहिँ न उत्तराधिकारीवाला सरकारको चाहिँ के भन्छ एउटा प्रतिष्ठा पनि बढ्छ होइन जनताले सुविधा पनि पाउँछन् हाम्रो ठाउँमा यो खालको विकास भइरहेछ भनेर त्यसै हुनाले अब मेरो कार्यकालमा डोटी र राजविराज जहाँ डोटी त म पुगेको थिएँ राजविराजमा म कुनै सम्बन्धमा राजविराजमा बस्दा गौचरण थियो त्यो हजुर अनि मसिना टो टाला टोलीको चाहिँ डल्ला बनाएर फुटबल खेल्थेँ त्यहाँ गाई बस्थ्यो हेर्ने बच्चाहरू त्यस्तो अवस्था थियो त्यहाँ 9 करोड हालेर अहिले पिच छ एयरपोर्ट पिच गराएको छ डोटीमा 8 करोड हालेर चाहिँ पिच गराएको छ हाम्रो कार्यक्रममा त्यो विकास त भयो नि त त्यहाँको मान्छेले पायो नि अरू केही ल हवाई सेवा नियमित भएनछ भने तर तराईमा भएको खाद्य सामग्रीहरू ध्वनी गरेर त्यो ठाउँमा लगेर माथि सहजै किसिमले पुग्न सक्ने अवस्था आउँछ अब पर्यटन क्षेत्रलाई व्यवस्थित मर्यादित अनुशासित संसारमा लोकप्रिय बनाउनको निम्ति केही अनुशासनको कुराहरू केही मर्यादाको कुराहरू विधि धेरै बाँध्नुपर्छ त्यसको निम्ति विधि तयार गर्नुपर्छ जस्तो पर्यटन आएका पर्यटनहरूलाई केही अखाद्य चिज खुवाएको कारणले बिरामी भएको कारणले सुरक्षाको ग्यारेन्टी हुनु पर्यो सबै प्रकारको हेलिकप्टर चाहिँ रेस्क्युमा लाने महँगो गरिदिने यी यस्ता समेत कुराहरू भन्ने गुनासो राखेको छन् जस्तो हरेक ट्रेकिङ र के अरे यात्राहरू पदयात्राहरू विधिसम्मत दर्ता भएको संस्थाले चलाउनु पर्यो त्यो कानुनको चाहिँ राजस्वको राजस्वमा ऐनको नेटवर्कभित्र आउनु पर्यो करको दायराभित्र आउनु पर्यो अनि म अङ्ग्रेजी बोल्न जाने दुईवटा खैरी ल्याएर डुलाउन जाने अब त्यो खैरीबाट उसले उसले लिएको कुरा त्यहाँ छैन राज्यले नचाहेर नल्याएको अथवा अब यसलाई भन्छ नि यसलाई के भन्छ भने एउटा एक खालको त्यो चोरी व्यवसाय हो कानुनभन्दा बाहिर गएर बस्ने काम चाहिँ चोरी व्यवसाय हो त्यसलाई व्यवस्थित गर्ने भने ऐनले बाँध्नु पर्यो त्यस्तो गर्नेलाई दण्डनीय तुलाउनु पर्यो र राम्रो काम गर्नेलाई पुरस्कारको व्यवस्था गर्नु पर्यो भयो त पुरस्कारको व्यवस्था हुने भने त मान्छे राम्रो काममा अनुशासित काममा लागिहाल्छ नि यस्तो कुराहरूमा हामीले नीति बनाएर गयो भने त्यसले भविष्यमा राम्रो गर्छ भन्ने मेरो भनाइ हो हुन्छ ठिक छ हामीले पर्यटन व्यवसायसँग सम्बन्धित रहेर यो कुरा अब म थोरै विषयान्तर गर्न चाहेँ यहाँसँग अलिकति यो समसामयिक राजनीतिक घटनाक्रम जसले निम्त्याउँदै गरेको भोलिको सम्भावित नेपालको बारेमा जस्तै तपाईँ आफै पनि कस्तो हुनुहुन्छ भन्दा एउटा शेर्पाको छोरा शेर्पा समुदायको व्यक्ति हुनुहुन्छ तपाईँको धर्म बुद्धिस्ट बुद्ध धर्म मान्नुहुन्छ यो भर्खरै एउटा धरानमा एउटा गौ हत्याको विषयले राष्ट्रिय स्तरमै एक खालको हलचल ल्यायो धरानमा गाई काटेर खाइयो गोरु काटेर खाइयो त्यसमा एउटा कृपासुर शेर्पाले भन्नुपर्दाखेरि त्यो विषयलाई कसरी प्रस्तुत गर्नुहुन्छ सबभन्दा पहिलो कुरो त के छ भने मान्छेको आफ्नो आफ्नो संस्कार र संस्कृतिको कुरा हुन्छ कुनै पनि देवी स्थानमा देवताको मन्दिरमा देवी स्थानमा परम्परागतदेखि स्त्री चौपायरै बलि चढाउनु पर्ने अवस्थामा बाहेक हजुर कहीँ पनि स्त्री चौपाय वध निषेध गरिएको छ गाई गोरुको मात्रै कुरा होइन हजुर स्त्री चौपाय कुनै पनि स्त्री चौपाय वध निषेध गरिएको छ तर त्यो के हो भनेदेखि एउटा सामाजिक अराजकता फैलाउने कुरा हो त्यो समाजमा कसैको आस्था र भरोसा विश्वासप्रति चाहिँ कुठाराघात गर्ने कुरा हो त्यसैले सदैवदेखि खाइरहेको छ जस्तो म भन्छु अब एकचोटि पशुपतिनाथमा के भन्छ मान्छे हिन्दू सम्प्रदायको हुन् हाम्रो समाजको विभेदले उनीहरूलाई दलित बनाए समाजको सामन्ती प्रवृत्तिले उनीहरूलाई दलित बनाए अनि त्यहाँ त पशुपति दर्शन गर्न जाँदा निधारमै दलित लेखेको त हुँदैन जाने आउने त चलिरहेको थियो तर के गर्यो भने एउटा समाजले चाहिँ ब्यानर लिएर हामी पशुपतिमा दर्शन गर्न छिर्ने भनेर ब्यानर लिएर गएपछि लफडा भएको होइन त्यसो हुँदाखेरि म के भन्छु भने अति नगर्नु हामी त अहिंसावादी हौँ दै धर्मको हिसाबले हामी अहिंसावादी हो हाम्रो बध बलि कहीँ चल्दैन हुन त धर्म त सबै धर्म हजुर बध बलि कहीँ चल्दैन तर त्यसरी चाहिँ अब त्यो टक्राउ गर्ने हिसाबले धार्मिक
तपाईँको झै झगडा उत्पन्न गर्ने हिसाबले द्वन्द्व स्थापना गर्ने गरेर जुन गरिएको गतिविधि हो त्यो चाहिँ त्यो क्षम्य हुँदैन त्यो अब एक थरीको तर्क के छ भने जस्तो नेपाल त धर्मनिरपेक्ष मुलुक धार्मिक स्वतन्त्रता नेपालमा प्राप्त भइसकेको छ संविधानले भनिसक्यो धर्मनिरपेक्ष मुलुक भन्ने बित्तिकै जसलाई जे मन लाग्यो त्यही गर्नु पाउँछ भन्ने होइन हो आफूले आफ्नो अधिकार प्रयोग गरेन त अरूको अधिकारमा अरूको आस्था र विश्वासमा असर गर्ने काम कहीँ कतैबाट हुनु हुँदैन त्यसो भए जे भएको छ त्यो गलत भएको छ एक ढङ्गले गलत हो त्यसले द्वन्द्व निम्त्याउँछ नेपालीहरू संसारमा हामीलाई चाहिँ भन्छु नि म सधैँ भन्ने गर्छु बहादुरहरू भनेर चिन्छन् इमान्दारहरू भनेर चिन्छ एकदमै होइन र वीरहरू भनेर चिन्छ अनि अर्काको राष्ट्रिय स्वाधीनता बचाउन सेनामा भर्ना भएर हामी लड्ने भिक्टोरिया क्रस उच्च सैनिक सम्मान पनि प्राप्त गर्ने तर हाम्रै समाजलाई चाहिँ समाजको आस्थाको हिसाबले अलग अलग एउटै दाजुभाइ बिच द्वन्द्व सिर्जना गर्ने गरी भएको गतिविधिहरू त्यो न्यायसङ्गत समयानुकूल हुँदैन जो जसले जहाँ जहाँ गरेको भने संयमता धैर्यता र लचकता र सहनशील भएर चाहिँ अगाडि बढ्नुपर्छ र आउँदा दिनहरूमा यस्ता खालको हरकतहरू गरेर समाजलाई समाजमा आगो बाल्ने काम चाहिँ कोही कतैबाट पनि कहीँ कसैले गर्नु हुँदैन कतैबाट परिचालित ढङ्गबाट आयो भन्ने पनि खालको हल्ला छ अब नेपालमा त यस्तै छ सदियौँदेखिको एकात्मक र केन्द्रीय शासन प्रणाली जो समानतावादको पक्ष पोषण गर्थ्यो त्यस्ता समाजले गरेको हरेक खालको शोषण दमन उत्पीडन विभेद र बहिष्करणको जुन सवाल छ त्यसमा हामीलाई पनि मान्छे हुन देऊ मान्छे सरहको सुविधा देऊ भनेर भन्दा पनि परिचालितै भन्ने गरियो होइन मान्छेले मान्छेलाई गर्ने व्यवहार सबै मान्छेबाट हुनु पऱ्यो एकअर्कामा भनेर माग राख्दाखेरि त्यो परिचालितै भनियो अब यसलाई पनि परिचालित भन्नेहरूको जमात छ तर के छ भने त्यसरी उराल्ने भन्दा त्यसलाई बढाइ चढाइ गर्ने भन्दा अझ त्यसमा घिउमा आगो थप्ने भन्दा होइन हाम्रो सदियौँदेखिको सद्भाव सहिष्णुता मित्रता एकतालाई जीवन्त राख्ने सवालमा हामीले कसले के पालन गर्दा यी सबै कुराहरू बच्छ त्यो ढङ्गले चाहिँ सोच्न सबै म आग्रह र अनुरोध गर्छु भनेपछि धरानमा जे भएको छ त्यो गलत भएको छ अब यस्ता खालका क्रियाकलापले त्यस्तो खालको घटनाहरू अन्त काहीँ पनि नघटुन् जसले सदियौँदेखि नेपालीहरू चाहिँ एउटा अनेकतामा एकताभित्र बसेका नेपालीहरू चाहिँ भाँडिने अवस्था सिर्जना हुन्छ भन्ने कुरा हो अब जस्तो अहिले नेपालको पछिल्लो राजनैतिक घटनाक्रमलाई हेर्ने हो भने सरकारले एउटा खालको चाहिँ साहसिक काम गरेको भनेर सरकार भन्छ एक थरीले स्टन्टबाजी मात्रै गर्दैछ है सरकारले भन्ने खालको कुरा छ यी भ्रष्टाचारका काण्डहरू जुन फाइलहरू बाहिर आउँदैछन् जस्तो तपाईँको चाहिँ भुटानी शरणार्थी प्रकरण होइन सुन काण्ड ललिता निवास प्रकरण यी वास्तवमा सरकारले के राम्रो काम गर्दैछ अथवा चाहिँ यो आफ्नो स्टन्टबाजीकै लागि मात्रै गर्दैछ के हो यहाँको बुझाइ के हो जनतालाई प्रष्ट हुने गरी बताइदिनुहोस् न हरेक किसिमको गलत कामको अनुसन्धान गर्ने कारवाही गर्ने कानुनको दायरामा ल्याउने काम राज्यको हो एकदमै राज्य सत्ता सम्हाल्ने सरकारको हो त्यस हदमा ठिकै हो हजुर तर यो सबै मैले गर्दा मात्रै भएको हो भने स्टन्टबाजी चाहिँ त्यो चाहिँ अलिकति स्टन्टबाजी भनेर जुन शब्द प्रयोग गर्नु त्यो पनि हो किन हो भनेदेखि आफूले जिम्मेवारी लिएको मन्त्रालयको मातहतमा यो खालको काण्डहरू भइरहेछ यो खालको गतिविधि भइरहेछ त्यतितिर नजाने मैले कार्य गरेँ हजुर होइन त्यो होइन है त्यसरी बढ्ने होइन म भन्दैछु भ्रष्टाचारको कारवाहीहरूलाई अगाडि बढाउनुपर्छ कोही पनि कानुनभन्दा माथि हुँदैन भन्ने कुरा सबैले बुझेकै छौँ अनि अब त्यो काम गर्ने जिम्मेवारी पनि लिइरहेको मैले गर्दा भएको भने चाहिँ भन्नु हुँदैन कि त्यहाँ जो कोही भए पनि त्यो काम गर्थ्यो तपाईँले एउटा कुरा भन्यो भने कानुनभन्दा माथि कोही पनि छैनन् भन्ने कुरा चाहिँ नेताहरूले बुझ्नु भयो तर जनताले बुझ्नु भएको छैन जनताले के बुझ्दैछन् भन्दा कानुनभन्दा माथि नेता रहेछन् भन्ने बुझाइ अहिले त्यो खालको चाहिँ जाँदैछ त्यसलाई त्यस ढङ्गले नबुझ जसको जे क्षमता छ त्यति बुझ्दो छ तर हामीले चाहिँ भन्ने के हो भनेदेखि कानुनभन्दा माथि कोही छैन कानुनले गर्नु भनेको काम नगर्ने र नगर्नु भनेको काम गर्ने दुवै अपराधी हो हजुर त्यस्तो अपराधीहरू कानुनको दायरामा आउनुपर्छ सजायको भागी हुनुपर्छ अनुसन्धान प्रक्रिया जे जे पुर्याउनुपर्छ विधि पुऱ्याएर त्यसलाई कटघरामा उभ्याउनुपर्छ जस्तै यी फाइलहरू खुल्दै गर्दा सरकारले यी फाइलहरू खुल्दै गर्दा अर्को एउटा कुरा के आएको छ सामाजिक सञ्जालतिर भने नेकपा एमाले चाहिँ संसद अवरोध गर्ने सबैभन्दा बढी पटक
संसद अवरोध गर्ने पार्टी भनेर चिनिन थालो भनेर किन सरकारले भ्रष्टाचारका फाइल खोलेर जब भ्रष्टहरूलाई थुन्ने जमर्को गरिराख्दैछ सरकारले एउटा पब्लिकको लागि राम्रो काम गर्दैछ भन्ने मेसेज गइरहेछ पब्लिकमा अनि त्यही बेलामा एमाले चाहिँ संसद अवरोध गर्दै बसिरहेछ भनेपछि यो यसको तालमेल मिलेन यो कारण यसको भित्री कारण चाहिँ के होला त यसलाई के भने सत्तामा बस्नेहरूको स्ट्यान्डबाजी भनेको त्यही हो क्या हजुर अर्कोलाई दोष देखाएर आफू बहादुर भएको देखाउने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा कसरी आएको भनेको उसको उत्पत्ति विकासको आधार थलो कस्तोबाट आयो कस्तो सामाजिक आर्थिक र राजनीतिक पृष्ठभूमिबाट आएको हो त्यो कुराले हुन्छ के हुन्छ भने हुन्छ हुँदैन भने दिन्छु भन्ने प्रवृत्तिमा आएकोहरूको बोली त त्यस्तै हुन्छ हजुर मैले भने अनुसार हुन्छ भने हुन्छ होइन भने ठोक्छु भन्ने प्रवृत्तिबाट आएको मान्छेको कुरा त्यस्तै हुन्छ तर के छ भने जहाँ अपराधिक घटना घट्छ त्यहाँ राज्यको आँखा पुग्नुपर्छ जिम्मेवारी निकायको आँखा हुनुपर्छ अनुसन्धानको प्रक्रियामा लगेर जो जो त्यसमा सफल हुन्छ त्यसलाई कारवाहीको विषय बन्नुपर्छ त्यो आफ्नो ठाउँमा छ तर मैले मात्रै गर्दा हो भन्ने होइन त एमाले किन सदन अवरुद्ध गर्यो त्यो सबैले थाहा छ किन गर्यो अनि अहिले कसरी समझदारीमा आयो त्यो पहिल्यै भनेको सही मुद्दा भए त सही माग भयो त एमालेको सही माग भयो त पहिल्यै त्यसले व्यवस्थापन गरेर छानबिन आयोग बनाएको भए त अवरुद्ध गर्नुपर्ने अवस्था आउँथेन नि आखिर त छानबिन आयोग गठन गर्दा सम्झौता त गर्नु पऱ्यो नि त हो त्यसो भनेको एमाले उठाएको त्यस बेलाको सदनको जुन अपराध हो त्यो अवरोध चाहिँ सही रहेछ भन्ने कुरो त सम्झौता भयो त आयोग गठन गर्ने सम्झौता भयो एमाले चाहिँ तत्कालीन अवस्थामा जस्तै सिआइबीले त्यो छानबिन गर्ने सुन प्रकरणमा सिआइबीले छानबिन गर्ने भन्ने कुरा आयो एमाले किन सिआइबीप्रति चाहिँ किन अलिकति होइन सिआइबीले गरेकोमा चाहिँ यता एमाले विरोध गरेको छैन हजुर जसले गरे पनि आफ्नो त्यो त वैधानिक सुन्नुहोस् न आफ्नो वैधानिक कार्यक्षेत्रभित्र अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन जस्तो अदालतले फैसला गर्ने बेला यस्तो यस्तो उजुरी आयो अनि यो उजुरीको चाहिँ आधार के छ यसमा माग गरे वंश गर्न मिल्ने नमिल्ने यो हाम्रो अदालतको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन यी सबै कुरालाई विचार गर्दा दुवै पक्षको विद्वान अधिवक्ताहरू समेत बहस हुने इन्साफतर्फ विचार गर्दा भनेर जान्छ नि हो अब नागरिकता दिने काम सिडीको होइन सिडी कार्यालय नागरिकता दिन्छ त्यो गृह अन्तर्गत पर्छ होइन अब पासपोर्ट परराष्ट्र दिन्छ त्यो परराष्ट्र मन्त्रालयको पर्छ अनि जो कोहीले पासपोर्ट दिने जो कोहीले नागरिकता दिने त हुँदैन नि आफ्नो कार्यक्षेत्रभित्र आफ्नो कार्यक्षेत्रभित्र चाहिँ त्यो पर्छ कि पर्दैन होइन भनेपछि कार्यक्षेत्रको आधार हो निमित्त तपाईँहरूले चाहिँ होइन कानुनले तोचेको कार्यक्षेत्र तोचेको छ सिडीले नागरिकता दिने दियो एलडिओले भने त मिल्यो त मिलेन हो विधिभित्र आऊ विधिसम्म गर तोचेको जिम्मेवारी निकाले हेर म त भन्ने हो नि त होइन र प्रतिशोध साँच्ने हिसाबले राजनीतिक प्रतिशोध साँच्ने हिसाबले कसैले पनि कारवाही नगर होइन अब मैले थोरै हजुरले हजुरले राजनीतिक प्रतिशोधको कुरा ल्याउनुभयो अहिले सामाजिक सञ्जाल र आम नागरिकमै भनौँ खालको के आएको छ भन्दा नेपालमा जति पनि भ्रष्टाचारका ठुला ठुला काण्ड छन् जो काण्ड खोल्ने हो भने साँच्चीकै खोलेर साँच्चीकै कारवाही लाग्ने हो भने एमालेको मान्छेहरूको एमालेका नेताहरूको नाम धेरै छ भन्ने होला त्यो तपाईँ यसको मतलब अरू पार्टीका नेताहरू चाहिँ के चोखा छन् होइन यस्तो छ अब त्यो जिम्मेवारी पाएको निकायले चाहिँ के हेरेर बस्यो त घाम तापेर बस्यो अनि दुई चारजनाले स्याल हुँ लगाएको भरमा हुन्छ त्यसो हुनाले म त भन्छु जोसुकै होस् छानबिनको दायरा बन्नुपर्छ होइन म यो त्यो भन्दिनँ जोसुकै होस् भ्रष्टाचार अपराध हो होइन भ्रष्टाचार भनेको देशद्रोह पनि हो एकदमै समाजलाई विकृत तुलाउने चाहिँ एउटा बाटो पनि हो त्यसो हुनाले यो सबै सम्बन्धित अधिकार प्राप्त कानुनले संवैधानिक रूपले कानुनी रूपले अधिकार दिएको अधिकार प्राप्त अधिकारी राज्यको निकाले हेर्नु पऱ्यो भन्ने हो क्या हो त्यसो भएको हुनाले कसैले पनि छुट छैन छुट दिनुहुन्न होइन अब त्यसो भएको हुनाले म के भन्छु भने कानुनी रूपमा भएको कारवाहीलाई होइन हजुर कानुनले गर्नुपर्ने कारवाहीलाई भइरहेको कुरालाई संसारले देखिरहेछ त जम्मैले थाहा छ त मैले गरेको मैले गर्दा मात्रै भएको भन्ने ढङ्गको चाहिँ डङ्गौडी पिट्नु हुँदैन
हो यो नेपाली राजनीतिको यो एउटा पुरानो यो बानी छ के नेताहरुमा जस्तै मैले गरेको चाहिँ राम्रो काम अरूले गरेको चाहिँ नराम्रो काम यो चाहिँ अब यस्तो छ कस्तो छ भने यसैले मैले भन्छु नि उ कस्तो आदर बडा आको पृष्ठभूमि बडा आको त्यसले गर्दाखेरि मान्छेले चाहिँ बेला बेला त्यो क्लिक हुन्छ के हजुर हजुर अनि त्यो अनुसार आफ्नो व्यवहार देखाउँछ होइन हो त्यो यसको मतलब अब नेपालमा पुराना राजनीतिक पार्टीहरू जो छन् उनीहरूले जनताको मन जित्नको निमित्त अब के गर्नु पर्ला अब के गर्नु पर्ला हजुर यो त देखियो नि जस्तै सही नीति हुनु पर्यो सही सिद्धान्त हुनु पर्यो सही विचार हुनु पर्यो सही योजना हुनु पर्यो सही कार्यक्रम हुनु पर्यो हजुर होइन आम नेपाललाई चाहिँ सुशासन दिनु पर्यो विधिको शासनको अनुभूति गराउनु पर्यो हजुर सामाजिक न्याय दिनु पर्यो समानताको व्यवहार गर्नु पर्यो हजुर र सबै नेपालीले गरिखाने नागरिक रूपमा स्थापित गर्नु पर्यो हो त्यस्तो खालको नीति कोसँग छ छ त्यस खालको नीति नेकपा एमालेसँग मात्रै छ अरूले त खालि त्यो हेरेर ढर पिट्ने मात्रै हो सही नीति सही योजना सही कार्यक्रम र मुलुकले अग्रगति त्यो मात्रै छ तर फिल्डमा गएर त्यो कार्य योजना कार्यान्वयन गर्ने वातावरण चाहिँ छैन यस्तो छ नि त एमाले एक्लै लडेको होइन एमाले चुनावमा एक्लै लड्छ कसैसँग तालमेल गर्दैन तर सात सात दल आठ आठ दल गठबन्धन गरेर आएको होइन अनि हुन त एमालेको शक्तिसँग डराएर गठबन्धन गरे हो त्यो झापामा के भएर रहेछ जस्तो झापामा हाम्रो राप्रपासँगको गठबन्धन एमालेको होइन त्यसलाई चाहिँ के मान्ने होइन त्यसमा हामीले उम्मेदवार दिएनौँ त्यसलाई गठबन्धन भन्नु मिलेन हजुर त्यहाँ हाम्रो उम्मेदवार दिएनौँ एमाले सपोर्ट गर्यो सपोर्ट गर्यो ए भनेपछि सपोर्ट चाहिँ गर्नु हो गठबन्धन गर्नु भएन अरूले गठबन्धन गरे अरूले गठबन्धन गरे हजुर जाँदा जाँदै यहाँलाई समय र संवादको लागि धन्यवाद यहाँले नेपाली जनताको निमित्त यो कार्यक्रम जो हेरेर बसिराख्नु भएको छ हाम्रो आदरणीय दर्शकबिन उहाँहरूलाई अन्तिममा नेपाली राजनीति र नेपाली समाज अब कस्तो बन्नुपर्ने यस्तो कन्क्लुजन सहित बताइदिनुहोस् सही कुरा भन्नुभयो मेरो भने के छ भने अन्तमा हामी सबै अनुशासित हौँ मर्यादित हौँ होइन हाम्रो पुर्खाहरूले संसारलाई चिनाएको जुन एउटा चाहिँ गौरवशाली विरासत छ त्यो विरासत बचाउने गरी कस्तो पार्टीको उम्मेदवारलाई टिकट दिँदा वास्तवमै मुलुकले चाहिँ गति पाउँछ अग्रगति पाउँछ होइन सबै नेपाली गरिखाने नागरिकमा स्थापित हुने अवसर मिल्छ त्यस्तै हेर्नु पर्यो के भदौ र भेल जस्तो आएको यसो हेर्दाखेरि चाहिँ भर्खर भर्खर जुङ्गा गरेको बसेको हेर्दा लाइकको केटो देखेको भरमा भोट हाल्नु हुँदैन उसको नीति योजना कार्यक्रम के छ त्यो हेरेर त्यसतिर लाग्न सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह नहुँदो गर्छ हुन्छ यहाँले एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराइदिए हाम्रो कार्यक्रम मार्फत अहिलेको यो पर्यटन क्षेत्रसँग सम्बन्धित विषय र अहिलेको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा स्पष्ट पारिदिनु भएकोमा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ल क्यापिटल टेलिभिजनको चाहिँ यो हाम्रो सरकार कार्यक्रम र त्यो कार्यक्रमको परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन आज हामी थियौँ पर्यटन क्षेत्रका सम्भावना यो अगाडि बढ्न सक्ने सम्भावना र बढ्न नसक्नु पछाडिको नीतिगत कुराहरू के छन् यो विषयमा जानकारी लिउँ र त्यस पछाडि समसामयिक राजनीतिक घटनाक्रमको बारेमा यसले निम्त्याउन सक्ने भोलिका विषयवस्तु र यसका कारणहरूको बारेमा विशेष कुराकानी गर्दै अब अर्को हप्तामा पनि हामी पुनः भेटघाट गर्ने जमर्को गर्दै अहिलेलाई भने म बिदा हुन चाह म कार्यक्रम प्रस्तुता राजीव भट्ट यहाँहरूबाट बिदा हुन चाहन्छु हस्त नमस्कार